स्टक आइडिया जिटमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा नै मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, हाम्रो राय र फ्लोर सिटको एनालाइसिस सहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ, तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँहरू हामीसँग सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। स्टक आइडियाज नै भन्ने हाम्रो फेसबुक आइडी रहेको छ, यसमा पनि तपाईँहरू हामीलाई रिक्वेस्ट पठाएर जोडिन सक्नुहुन्छ। 21 साथीहरू पुगिसक्नु भएको छ। हाम्रो एउटा पेड ग्रुप पनि छ, जसलाई हामीले निरन्तर रूपमा गाइडेन्स प्रोभाइड गर्छौँ र सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गराउँछौँ। यदि हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने, हामीसँग जोइन हुन चाहनुहुन्छ भने, यहाँ रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ, चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। आजको बजारको कुरा गरौँ, समरीबाट जान चाहिँ 23.81 अङ्कले घटेको छ। आज खास गरी बजारमा रियाक्सन भनेको बजेट भाषणपछिको रियाक्सन भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ, र रियाक्सन चाहिँ नेगेटिभ आयो भनेर बुझ्नुपर्ने हुन्छ। दिनमा एकचोटि स्टार्टिङ बजार खोल्दा बित्तिकै अलिकति बढ्ने प्रयास गर्यो, त्यसपछि भने बजारले निरन्तर रूपमा चाहिँ लोअर हाई बनाउँदै तल झरेको छ, र त्यसपछि खासै अप एन्ड डाउन पनि भएन। निरन्तर रूपमा चाहिँ एकपटक अप एन्ड डाउन भयो, त्यसपछि चाहिँ निरन्तर रूपमा सेलिङ प्रेसर आउँदै आउँदै अन्तिममा घटेर नै बजार बन्द भएको छ। प्रतिशतको आधारमा हेर्छौँ भने 1.12% घटेको छ, यो पनि धेरै नै हो। आज घट्ने र बढ्ने कम्पनीको सङ्ख्याको आधारमा पनि 56 कम्पनीको मूल्य बढेको छ भने 191 घटेको छ भनेपछि आज सेलिङ राम्रै भयो भनेर चाहिँ बुझ्न सकिन्छ। करिब 4.5 अर्बको टर्नओभर भनेपछि भोल्युम पनि राम्रो आएको छ, मतलब धेरै नै आएको छ। अब हामीले त्यसलाई नेगेटिभ भोल्युम भनिन्छ, प्राविधिक हिसाबले मूल्य घट्दाखेरि आउने भोल्युमलाई नेगेटिभ भोल्युम भनिन्छ। नेगेटिभ भोल्युम चाहिँ बढी हुनु त्यति राम्रो चाहिँ होइन। आजका टप गेनर्समा हेर्नुहुन्छ भने युएनएल सर्किट लागेको छ, केडिएल, त्यसै गरी युएलएससी, बिजिडब्लुटी र या पिएफएलमा चाहिँ राम्रो गेन देखिन्छ। खास गरी बिजिडब्लुटीदेखि माथिकामा सर्किट लायो, पिएफएल पनि 8%भन्दा बढीले बढेर 768 पुगिसकेको छ, अलर्ट रहनुहोला। त्यसै गरी एनएबिबिसी पुग्यो आज 7%भन्दा बढीले बढेर 635 पुगिसकेको छ, एनडब्ल्युसिएल पोजिटिभ रह्यो, एमकेसिएल सर्वोत्तम र इएनएल पनि आजका टप गेनर्सहरूमा परेका छन्। टप लुजर्समा हेर्नुहुन्छ भने बिएनएससी छ, नेगेटिभ सर्किट लागेको छ, त्यसै गरी बिएचपिएल 6%भन्दा बढीले घटेको छ, एनएमबी ब्याङ्कमा पनि 6%भन्दा बढीको गिरावट देखिन्छ। मैले पछिल्लो समय ब्याङ्किङहरू पनि एउटा रेसिस्टेन्स एरियाको नजिक पुगेको जानकारी गराएको थिएँ, र त्यही हिसाबले चाहिँ एउटा रियाक्सन आउनु यसलाई स्वाभाविक रूपमा पनि हेर्न सकिन्छ, तर गिरावटको दर चाहिँ अलिकति अस्वाभाविक खालको देखिएको छ। एमएसएलबीमा आज 5%भन्दा बढीको करेक्सन देखियो, 1275 आएको छ। एएनएलबी 5%भन्दा बढीले घट्यो, स्ट्यान्डर्ड चार्टर ब्याङ्क 4%भन्दा बढीले, एसएचएलबी 4%भन्दा बढीले, र समता पनि 4%भन्दा बढीले घटेर समता पनि 900 आइसकेको अवस्था छ। टर्नओभरको आधारमा टप टर्नओभर हुने कम्पनी हेर्नुहुन्छ भने पिएफएल, सिएचडिसी, सर्वोत्तम, एनआरएन र हातवे देखिन्छन्। टप भोल्युमको आधारमा कारोबार हुने कम्पनीमा पिएसएफ, त्यसै गरी कम्पनी अब हामीले सानीमा ब्याङ्क लिमिटेडको प्रमोटर, त्यसै गरी पिएफएल, एसएचइएल र सिएचडिसीको टप भोल्युमका साथ कारोबार भएको छ। टप ट्रान्जेक्सन हुने कम्पनीमा एचआरएल, त्यसै गरी सर्वोत्तम, एमकेसिएल, एनडब्ल्युसिएल र नबिल परेका छन्। त्यसै गरी अब हामी सेक्टर वाइज पनि एकपटक हेरौँ। आजको इन्डिसिज हेर्नुहुन्छ भने रातामै भएको अवस्था छ, 1%भन्दा बढीले नै गिरावट देखिन्छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने फाइनेन्स, होटल एन्ड टुरिज्म, त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ र तपाईँको अरू सबैमा चाहिँ गिरावट छ। एउटा ट्रेडिङ इन्डेक्स पनि हरियो भएको छ। हामीले बजेटको आधारमा प्रभाव पर्न सक्ने र सकारात्मक बन्न सक्ने सेक्टरको रूपमा एनालाइसिस गरेको चाहिँ एउटा होटल एन्ड टुरिज्म, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ र अर्को हाइड्रो पावर पनि हो, तर हाइड्रो चाहिँ आज ग्रिन हुन सकेन। एकै दिनको गिरावटको आधारमा हामीले एकदम निराश भइहाल्नुपर्छ भने चाहिँ फेरि मलाई लाग्दैन। आज ब्याङ्किङ सब इन्डेक्समा राम्रै गिरावट देखिएको छ र गिरावटमा स्ट्रेन्थ पनि छ। हामीले ब्याङ्किङलाई हेर्छौँ यदि प्राविधिक रूपमा पनि भने, मैले एउटा रेसिस्टेन्स एरियाको नजिक पुगेको कारणले अलर्ट रहनुपर्छ भनेको थिएँ ब्याङ्कमा। अब खास गरी टोटल्ली होइन, पार्सली प्रफिट बुकिङको लागि बेटर हुन्छ भन्ने चाहिँ हाम्रो सल्लाह थियो जब यहाँनिर रेड क्यान्डलहरू बनेका थिए। अब सपोर्ट थियो एउटा चाहिँ 1141 सपोर्टलाई चाहिँ ब्रेक दिएको छ, यो एकदम स्ट्रङ सपोर्टको पोइन्ट मानेको थिएँ मैले, दुईपटकसम्म यहाँ टच भएको थियो। भोलिको दिनमा यो लेभलभन्दा माथितिर पोजिटिभ क्लोजिङ दिन्छ भने, अलिकति बढेर क्लोज दिन्छ र माथि बस्छ भने हामी यहाँनिर अकोमोडेसन गर्दा पनि हुन्छ। यदि यसलाई पनि भोलि योभन्दा यो आज बनेको क्यान्डलभन्दा पनि तलतिर क्यान्डलहरू बन्न थाल्छन् भने तपाईँले चाहिँ तल्लो सपोर्ट जोन कुर्नुपर्ने हुन्छ, त्यो भनेको 1900 1069 लेभल हुनसक्छ। त्यसको लागि के गर्ने, अब आफूलाई फाइदा भएको बेच्ने अथवा चाहिँ यत्तिकै बस्ने, त्यो डिसिजन चाहिँ तपाईँको हुन्छ।
मैले चाहिँ अब यो सानोतिनो करेक्सनमा ब्याङ्कमा अब प्रफिट बुक गरिरहनु चाहिँ त्यति बुद्धिमानी नहोला जस्तो लाग्छ। यद्यपि कतिपय धेरै बढेको छ, जस्तो एनएमबी ब्याङ्क धेरै बढेको थियो, धेरै घट्यो होइन, स्ट्यान्डर्ड चार्टर धेरै बढेको थियो, धेरै घट्यो, त्यहाँदेखि धेरै बढेको छ तपाईँसँग भएको कम्पनी भने प्रफिट बुक गर्ने बारेमा पनि सोच्नुपर्छ। सिद्धार्थ ब्याङ्क पनि धेरै बढेको हो नि त, 215 लगभग 270 पुग्नु भनेको राम्रो बढोत्तरी भएको हो। यस्ता खालका कम्पनीहरूमा चाहिँ तपाईँ हामीले अलिकति ध्यान दिनुपर्छ अथवा प्रफिट बुकिङ पनि गर्न जान्नुपर्छ। त्यसै गरी विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने एउटा मात्रै कम्पनी आज बढेको छ, एनएबिसी झन्डै सर्किट लाग्न आँटेको देखिन्छ। कम्पनी चाहिँ एनएबिसी कुनै स्ट्रङ कम्पनी होइन, सप्लाई कम भएको आधार मात्रै बढेको देखिन्छ। अरू चाहिँ सबैमा गिरावट छ, गिरावटमा चाहिँ 1% पेरिफेरीमा है, त्योभन्दा बढीको ठुलो गिरावट छैन। त्यस कारणले अझै पनि विकास ब्याङ्क चाहिँ थामिएको छ। थामिएको कुन मानेमा छ भने पछिल्लो समय खासै बढेकै थिएन, 4039 लेभलमा धेरै नै स्ट्रङ सपोर्ट छ, त्योभन्दा तल नजाला। त्यो लेभलमा यो सेक्टर आउँदाखेरि कम्पनीहरू सपोर्टमा आइसक्छन् भने ती कम्पनीहरूलाई हामी हेर्न सक्छौँ। जस्तो एमएलपिएल पनि 317 सपोर्टमा तपाईँ हेर्न सक्नुहुन्छ, सप्तकोशी 300 लेभलमा स्ट्रेटको लागि होइन, जिबिबिएल पनि 364 आएको छ, 361-60 लेभलमा हेर्न सक्नुहुन्छ होइन, एमएनबिबिएल पनि सपोर्टको नियरमा छ। यसरी चाहिँ तपाईँले कम्पनीहरूलाई मिलाएर हेर्न सक्नुहुन्छ अथवा सपोर्टको नियर आएका कम्पनीहरू। यो सेक्टरमा चाहिँ खासै बढेकै छैन, तपाईँ बाईको लागि हेर्न मिल्ने सेक्टर मध्ये पर्छ विकास ब्याङ्किङ सेक्टर पनि है त। त्यसपछि अर्को सेक्टर छ फाइनान्स। फाइनान्स हेर्नुहुन्छ भने आज 2 मूल्य बढेको छ, यद्यपि सेक्टर ग्रिन भएको छ। 8% पिएफएल र जेएफएल 3%भन्दा बढीले बढेको अवस्था छ। बिएफसीदेखि लिएर प्रोफेलसम्मका कम्पनीहरू है, बिएफसी अरू चाहिँ घटेका छन्, घट्ने कम्पनीकै सङ्ख्या बढी देखियो फाइनेन्समा। चार्टबाट पनि एकपल्ट हेरौँ के छ अवस्था। फाइनेन्समा एक डोजी क्यान्डल बनेको छ, अब भोलिको दिनमा यो डोजीभन्दा तलतिर क्लोज दिन्छ भने अहिले गिरावटलाई निरन्तरता दिने र यहाँभन्दा माथितिर क्लोजिङ दिन्छ भने भोलिदेखि चाहिँ फाइनेन्स बढ्ने सम्भावना रहन्छ। तर क्यान्डल र भोल्युम हेर्दाखेरि चाहिँ अलिकति नेगेटिभ भोल्युम नै बढी हो कि भन्ने खालको सङ्केत देखिएको छ। अब तल्लो जोनमा किनेका राम्रो प्रफिट भएका कम्पनीहरूसँग बुक गर्दा पनि हुन्छ र कम बढेका कम्पनीतर्फ सिफ्ट हुँदा हुन्छ भन्ने सुझाव रहन्छ मेरो फाइनेन्सको सेक्टरको कुरा गर्दाखेरि। होटल एन्ड टुरिज्म आज पोजिटिभ भयो, 5 कम्पनीको मूल्य बढ्यो, सिजिएच 1%। केडिएलमा त आज पनि सर्किट लागेको छ, अब यसमा एकदम हाइली अलर्ट रहनुहोला। सिटी राम्रो बढेको छ, ओएचएल 1%भन्दा बढीले, टिआरएच 1%भन्दा बढीले, सिजिएच चाहिँ 1%भन्दा बढीले बढ्यो भने आज करेक्सन आउने चाहिँ एसएचएल मात्रै रह्यो, अरू सबैमा चाहिँ राम्रो बढोत्तरी देखिन्छ। अब तपाईँले यो सेक्टरलाई चाहिँ मैले ट्रेडको लागि पछिल्लोसम्म समय चाहिँ लिन मिल्ने भनेर चाहिँ भनेको थिएँ। आजको दिनमा हायर प्राइस रिएक्सन छ, भोलिको दिन वेट एन्ड सी हुन्छ होटलमा पनि, र राम्रो मुनाफा भएकोमा यस्तो लेभलमा चाहिँ प्रफिट बुक गर्न पनि जान्नुपर्छ। जस्तो तपाईँलाई पक्कै पनि केडिएलमा राम्रो मुनाफा भएको छ, एकदम हाइली अलर्ट हुनुहोस्, अल टाइम हाईलाई ब्रेक गरेर नयाँ हाई बनाएको छ, कुनै पनि लेभलमा फेरि यसै तरिकाले फल हुनसक्छ है। सिटी मेरो रोजाइको कम्पनी थियो, आज पनि हायर प्राइजेसन भएर फेरि तलतिर क्लोजिङ दिएको छ। तपाईँले यसलाई 630-650 लेभलमा आउँछ भने हेर्न सक्नुहुन्छ। यसमा पनि सप्लाई कम भएको कारणले कुनै दिन केडिएल जस्तै हुनसक्ने सम्भावना यो पनि छ ट्रेडरहरूले चलाएर, यद्यपि इन्भेस्टमेन्टको एङ्गलबाट त्यति बेटर चाहिँ छैन है। होटलको कुरा त्यही नै भयो, अब ओएचएल टिआरएचहरू खासै बढेका छैनन्, त्यतातिर बढी ध्यान दिँदा हुन्छ जस्तो लाग्छ। सिजिएच अलिकति बढ्यो, अब सेलिङ आउनसक्छ है, चाँडै नै अलिक अलर्ट रहनुहोला। 1145 स्ट्रङ रेसिस्टेन्स छ, त्योभन्दा माथिको धेरै अपेक्षा नराख्नुहोस्। टार्गेट पनि बढीमा त्यो लेभलकोसम्म लिँदा हुन्छ तत्काललाई चाहिँ है। हाइड्रो पावरमा आज 28 कम्पनीको मूल्य बढेको छ भने 63 मूल्य घटेको छ। गिरावट र बढोत्तरीको प्रतिशतको आधारमा बिजिडब्ल्युटी सर्किट लागेको छ, 2-2% बढेका छन् मान्डु र एमकेएससी। एमकेएससी आज 2% बढेर 314 क्लोजिङ दियो, ऊर्जा 1% बढेको छ, लगायत बढोत्तरीमा भएका कम्पनी 1-2% बढेका छन्। गिरावटमा आउने कम्पनीको पनि हेरौँ, 6% बिएचपिएल, त्यसै गरी 9% बिएनएससी, त्यसै गरी अरू कम्पनी पनि राम्रो प्रतिशत सङ्ख्या नै बढी छ। त्यस कारणले यो सेक्टरमा तपाईँ हामी अलर्ट रहनुपर्छ है, अलर्ट चाहिँ रहनुपर्छ। तर कतिपय कम्पनीहरू बाईको लागि सपोर्ट जोनमा आएको अवस्थामा चाहिँ हामीले हाइड्रो पावरलाई चाहिँ ट्रेडको लागि बेस्ट छ, बजेटले पनि हाइड्रोलाई सपोर्ट गरेको छ, घट्यो भने धेरै डराउने र सेल गर्ने काम चाहिँ गर्नु त्यति उपयुक्त नहोला, किनभने नयाँ हाई पनि बनाइसकेको छ पुरानो हाईभन्दा माथि। सो यतैतिर कतैबाट फर्किने चान्स बढी छ। हाइड्रोका सप्लाई कम भएका स्टकहरूमा ट्रेडको लागि हेर्न सक्नुहुन्छ, इन्भेस्टमेन्टको लागि स्ट्रङ कम्पनीहरूतर्फ ध्यान दिनुहोला। हाइड्रो पनि बाई गर्न मिल्ने जोनमा छ, तर कम्पनी चुज गर्न जान्नु पऱ्यो। इन्भेस्टमेन्टको कुरा गरौँ, 4 कम्पनीको मूल्य बढेको छ, 3 मूल्य चाहिँ घटेको अवस्था छ। निफ्रा, सिआइटी र एचआइडिसिएलको मूल्य घटेको हो, बढ्ने कम्पनीको सङ्ख्या चाहिँ 4, बढ्नेमा हातवे, एनआरएन, त्यसै गरी इएनएल र सिएचडिसी परेका छन्। यो सेक्टरलाई हेरौँ, इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने आजको दिनमा इन्भेस्टमेन्ट सेक्टर
को क्यान्डल र भोल्युम हेर्छौँ भने अलिकति नेगेटिभ नै बढी देखिन्छ। यो लेभल भनौँ न, यो लेभलसम्म आउन सक्छ र बढीमा तल्लो लेभल, तल्लो सपोर्ट जोनतिरसम्म आउन सक्ला। तर यसमा त्यति डराउनु चाहिँ नपर्ला है, त्यति ठुलो करेक्सन हुने ठाउँ चाहिँ छैन यसमा पनि। करेक्सन दिएर एउटा नयाँ हाई बनाएको छ है, पुरानो हाईभन्दा माथितिर हाई बनेकाले यसले पनि अब एउटा हायर लो नै बनाउला भन्ने आकलन गर्न सकिन्छ। यो सेक्टरका कम्पनी पनि बाई गर्न मिल्छ। एचआइडिसिएल अलिक सप्लाई बेसी छ, आज राम्रो बढेर फेरि डम्प भएको जस्तो देखिएको छ। तल्लो जोनमा आउँछ भने त 60 को लेभल एचआइडिसिएल बाई गर्न मिल्छ। 300 को पेरि सरी 200 वा 100 भन्दा तल चाहिँ निफ्टीलाई वाचेसमा राख्न मिल्छ है, सस्तो मध्येको माने। अरू इएनएल पनि राम्रै हो, सप्लाई कम भएको मध्येको। अब 981 को लेभलतिर हेर्नु होला कस्तो खालको सिनारी देखिन्छ। हाथवे केही मोमेन्टम आउँछ कि जस्तो देखिन्थ्यो, आज भोलिको चाहिँ आजभन्दा माथि क्लोज भयो भने पोजिटिभ, तल भयो भने चाहिँ फेरि तल आउन सक्छ है हाथमै। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। लाइफ इन्सुरेन्समा हेरौँ, लाइफमा चाहिँ एउटा कम्पनीको मूल्य बढेको छ, एनएलआइसी मात्रै, अरू सबै 11 वटा कम्पनीको मूल्य गिरावट छ। गिरावटमा केही हदसम्म स्ट्रेन्थ पनि छ। आरएनएलले 2% भन्दा बढीले घटेको छ, 2% भन्दा बढीले सिएलआई होइन, त्यसै गरी 2% भन्दा बढी आइएमई लाइफ इन्सुरेन्स घटेको छ। सो गिरावटमा पनि स्ट्रेन्थ देखिन्छ लाइफ इन्सुरेन्स, तर सपोर्टको नजिक मध्येको कम्पनी सेक्टर हो। आज बियरिस इनगल्फिङ क्यान्डल बनेको छ, लाइक नेप्सेमा जस्तै क्यान्डल यसमा पनि बनेको देखिन्छ है। सो करेक्सन अलिकति लम्बिन सक्ला, हतार नगर्नुहोस्। एक दुई दिन वेट गरेर चाहिँ यो सेक्टरलाई बाई गर्न एकदम दामी, सरी एकदमै राम्रो सपोर्ट जोनको नियर भएको अर्को सेक्टर चाहिँ लाइफ इन्सुरेन्स पनि हो है। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ बिएनएल, बिएनटी, एसडिएल, सर्वोत्तम र युएनएलको मूल्य बढेको छ। सर्वोत्तम 4% र बिएनएल चाहिँ 4% भन्दा बढीले बढेको, 4%ले बढेको देखिन्छ। अब यो सेक्टरमा चाहिँ 3 वटा कम्पनीको मूल्य घट्यो, जिसिआरएस, शिवम र सोना। बजेटले सपोर्ट गरेकै 3 वटा कम्पनीको मूल्य घटेको छ है। सो यो सेक्टरमा चाहिँ यी कम्पनीहरूलाई वाचेसमा राख्नुहुन्छ। यसमध्ये पनि 1 नम्बर जिसिआई र 2 नम्बरमा सोना भन्छु मैले, ट्रेडको लागि मात्रै, इन्भेस्टमेन्ट एङ्गलबाट मैले भन्दिनँ। म्यानुफ्याक्चर चाहिँ आज राम्रै क्यान्डल एन्ड भोल्युम पनि राम्रो छ, भोलिको दिनमा पनि योभन्दा माथि नै सस्टेन हुनु पऱ्यो, यसमा हामी सकारात्मक छौँ। ट्रेडको लागि हामी यो सेक्टरमा चाहिँ इन्ट्री गर्न सकिने खालको सिनारी देखिन्छ। तर भोलिको दिनमा यदि योभन्दा तलतिर आउन थाल्छ भने तपाईँ एक्जिट भएर बस्दा पनि हुन्छ। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि 4 वटा मात्रै कम्पनीको मूल्य बढ्यो, बढोत्तरीमा स्ट्रेन्थ छैन। माइक्रोमा करेक्सन आउन सक्ने सङ्केत हामीले पछिल्लो समय देखिरहेका थियौँ, भिडियोहरूमा अपडेट पनि गराएका थियौँ। माइक्रो फाइनेन्समा केही करेक्सन आउन सक्छ, रेसिस्टेन्स एरियाबाट तलतिर आइरहेको छ भनेको थिएँ। बिस्तारै भोल्युम चाहिँ घट्दै गइरहेको छ, तर जस करेक्सन केही लम्बिन सक्ने सङ्केतहरू माइक्रो फाइनेन्समा देखेका छन्। उच्च मुनाफा भएका माइक्रो फाइनेन्समा हामी पार्सियली प्रफिट बुक गर्न सक्ने खालको सिनारी मैले देखेको छु है। त म्युचुअल फन्डमा आज 16 वटा कम्पनीको मूल्य बढ्यो, 16 वटा घट्यो भने 2 वटाको मूल्यमा कुनै परिवर्तन भएन। त्यसै गरी नन लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने 2 वटा कम्पनीको मूल्य बढ्यो, पिआरआइएन र आरबिसिएल भने। 10 वटा कम्पनीको मूल्यमा गिरावट देखिन्छ, गिरावटमा बढोत्तरीमा भन्दा बढी स्ट्रेन्थ पनि छ है। एससिआइसी आज 2% भन्दा बढीले घटेर 535 आएको छ, हेर्नुहोस् है, यो सपोर्ट नियर आउँदैछ। त्यसै गरी 575 आइपुगेको छ युएआइएल, हेर्दै गर्दा हुन्छ बढी घटेका यिनै देखि आज यिनै कम्पनीहरूलाई तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ सपोर्टको जोन, सपोर्ट जोनको नियरमा। नन लाइफको क्यान्डल पनि त्यति राम्रो छैन है, तर सपोर्ट जोनको नियरमा आइसकेको छ। सो हाइली अलर्ट भएर हेर्न मिल्ने जोन अथवा तपाईँ हामीले चाहिँ वाचलिस्टमा राख्न मिल्ने सेक्टर बनेको छ यो सेक्टर चाहिँ नन लाइफ है। त्यसै गरी अदर्स इन्डेक्स हेरौँ, अदर्समा 2 वटा कम्पनीको मूल्य बढ्यो, 5-6% बढेको छ, राम्रै छ स्ट्रेन्थ। एचआरएल, एनआरआइसी, एनआरएम र एनटिसीको मूल्यमा चाहिँ गिरावट छ। यो सेक्टर अदर्स सेक्टरलाई चाहिँ तपाईँ हेर्नुहुन्छ भने 1643 को सपोर्टमा आउने रियाक्सन हेरौँ। आजको भोल्युम र क्यान्डलले चाहिँ तल्लो सपोर्टको नियरसम्म आउन सक्ने देखिन्छ, यद्यपि नयाँ हाई बनाएको हुनाले हायर लो बनाउँछ, त्यो भनेको यो लेभल हुनसक्छ 1662 को पेरिफेरीबाट फर्किने चान्स छ। एनआरएम ट्रेडको लागि एउटा स्विङ दियो होइन, करेक्सन आउनसक्छ 360 को लेभलसम्म वा यो लेभल 350 पनि आउन सक्छ। त्यो लेभलमा आयो भने ट्रेडको लागि तपाईँले लिन सक्नुहुन्छ। एनआरआइसी त्यति पोजिटिभ छैन सिनारियो, भोल्युम घटेको छ मूल्य घट्दाखेरि, तर पनि मोमेन्टम सिर्जना नहुँदासम्म ट्रेडको लागि हामी नजाँदा बेटर। एचआरएल पनि आजको दिनमा त्यति पोजिटिभ देख्न सकिएन, तर पुरानो हाईभन्दा माथि जान सकिरहेको अवस्था चाहिँ छैन यो कम्पनीले पनि है। ट्रेडिङ इन्डेक्सको कुरा गरौँ, ट्रेडिङमा 2 वटा कम्पनीको मध्ये बिबिसी र एसटिसी दुवैको मूल्य बढेको छ। यदि हामी चार्टबाट ट्रेडिङ सेक्टरलाई हेर्छौँ भने
केही पोजिटिभ छ है, मूल्य बढ्दाखेरि जहिले पनि भोल्युम बढिआएको छ, यसमा केही समयमा मोमेन्टम आउनसक्छ। बिबिसी र एसटिसीमध्ये एउटा लिइराख्दाखेरि राम्रै होला है, अलि मूल्य महँगो भए पनि दुईमध्ये एउटा आफ्नो पोर्टफोलियोमा राख्दाखेरि धेर थोर जति सकिन्छ राख्दाखेरि राम्रै हुन्छ भन्ने लागेको छ है। त यो त भयो सेक्टर वाइजको एनालाइसिस भयो, अब हामी केही न्युजहरू हेरौँ। निफ्टी किन एकाएक दोहोरो अङ्कले झऱ्यो भनेर यो न्युज मैले जोड्दैछु नेपाली पैसाबाट। बजेटलाई सेयर लगानीकर्ताले चिसो प्रतिक्रिया देखाएका छन्। लगानीकर्ताका माग सम्बोधन नभएपछि बुधबार सेयर बजारले नकारात्मक प्रतिक्रिया दिएको हो। यस दिन नेप्से सूचक 23.81 बिन्दुले घटेर 2079.42 अङ्कमा झरेको छ। 4,57 करोड रुपियाँ बढीको सेयर कारोबार भएको छ। 4 कम्पनीमा सकारात्मक सर्किट लागेको छ भने 13 मध्ये 4 सम्मको सूचक बढेका छन्। बुधबार दोहोरो अङ्कले घटेपछि निफ्टी सूचक चाहिँ पुनः 2000 लाइनमा आएको छ। लगानीकर्ताले बजेट मार्फत पुँजीगत लाभ करको दर घटाउन माग गरेका थिए, तर यो माग भने सम्बोधन भएको अवस्था छैन। यसैकारण तत्कालको प्रतिक्रिया स्वरूप बुधबार बजार रातो देखिएको हो। यो तत्कालको रियाक्सन भए पनि दीर्घकालमा भने बजेटले सेयर बजारलाई हानि गर्ने केही प्रावधान नरहेको लगानीकर्ताले बताएका छन्। बुधबार पहिलो प्रहरमा निफ्टीमा आकर्षक बढोत्तरी भएको थियो, तर अन्तिम प्रहरसम्म भने त्यो वृद्धि टिक्न सकेन। यो मैले अघि समयमा भने बजारलाई नकारात्मक प्रभाव पार्ने कुनै बजेटमा त्यस्ता खालका कुराहरू चाहिँ छैन नि। यसर्थ यो करको कुरा पनि त्यति ठुलो होइन, किनभने अहिले अल्पकालीन कारोबारमा 7.5% र दीर्घकालीन कारोबारमा जम्मा 5% मात्र पुँजीगत लाभ कर तिर्नुपर्ने प्रावधान छ। यो तर यो दर चाहिँ त्यति धेरै भने होइन। यसर्थ केही करेक्सनका बावजुद बजारले पुनः सकारात्मक लयसम्म हुन सक्ने आम लगानीकर्ताको अपेक्षा रहेको छ। सेयर बजारका लागि मुख्य कुरा बजेटभन्दा पनि मौद्रिक नीति हो। मौद्रिक नीति समीक्षा मार्फत गरेका प्रावधानले बजारमा केही दिन यता सकारात्मक प्रभाव पारेको छ। यसर्थ केही करेक्सनका बावजुद बजारले विस्तारै गति लिन्छ भन्ने लगानीकर्ताको अपेक्षा रहेको देखिन्छ। केन्द्रीय ब्याङ्कले मौद्रिक नीति समीक्षा मार्फत नियामकीय व्यवस्थामा केही सुधार गरेको छ। ब्याङ्कहरूले एक वर्षपछि कोर क्यापिटलको 20% सेयर बिक्री गर्न पाउने व्यवस्था छ। यस प्रावधानका कारण ब्याङ्कहरूले सेयर खरिद बढाउने र यसबाट बजारमा सेयरको माग बढ्ने अनुमान पनि गरिएको छ। एक वर्षपछि मुनाफा लिएर बिक्री गर्न पाउने भएकाले बजारमा सकारात्मक प्रभाव पर्न सक्ने अनुमान चाहिँ धेरैको छ। यता हामीले चाहिँ कम्पनी किन्दा सकेसम्म प्रफिट स्ट्रङ कम्पनी किन्नुपर्छ भन्ने चाहिँ सजेसन पनि छ, तर मैले सप्लाई कम भएकामा पनि ट्रेडको लागि सिचुएसन अनुसार बाई गर्नुपर्छ भन्ने सुझाव यहाँनिर जोडेँ। आजको बजारबारे के भन्छन् त जानकारहरू भन्ने सन्दर्भमा बिच साराबाट केही कुरा जोड्दैछु यो न्युज। आजको बजारबारे बजार जानकार सुभाष चन्द्र ढुङ्गाना भन्छन्, आजको बजारको घटाई बजेटकै प्रतिक्रिया हो। अघिल्लो बजेटहरूमा पनि बजार घट्ने नै गरेको थियो। आज बजारमा रिटेलरहरू बुलिच रहे तापनि बिग मनीले सप्लाई दिएका कारण र हाई क्याप भएको ब्याङ्किङ समूहमा नाफा बुक भएका कारण बजार घटेको हो। प्राथमिक रूपमा अघिल्लो दिनको अनिर्णयको क्यान्डलपछि आज बियरिस भनेको इन्डिसिसिभ क्यान्डल जुन बनेको थियो डोजी क्यान्डल र आज बियरिस क्यान्डल प्रकृतिको क्यान्डल बनेका कारण बजारमा केही समय करेक्सन आएर पुनः बजारले माथिल्लो यात्रा तय गर्न सक्ने उनले बताएका छन्। अर्का बजार जानकार दामोदर गजुरेलको विचारमा हिजो आएको बजेटमा पुँजी बजारको विषयमा कुनै पनि ठोस विषय नआउँदा बजार घट्न पुगेको हो। लगानीकर्ताको सुझाव अनुरूप पुँजीगत लाभ कर पनि घटेन र एनआरएनलाई नेपालको पुँजी बजारमा प्रवेश गराउने विषय पनि नसमेटिएकाले बजारले आज ओह्रालो यात्रा तय गरेको हो उनले भने। विगतको जस्तै गुलम टोल बजेट आएका कारण लगानीकर्तामा उत्साह नआएको गजुरेलले दावी गरे। यो दिन चाहिँ के भयो भन्ने सम्बन्धमा चाहिँ हामीले समरीमा जोडिसक्यौँ। अर्को न्युज जोड्छु मैले नेपाली पैसाबाट आर्थिक शिथिलताको अवस्थामा आशा जगाउने खालको बजेट आएको छ। अर्थमन्त्री पुनले अभिव्यक्ति दिएका छन्। यो डिटेलमा तपाईँले नेपाली पैसामा गएर पनि हेर्न सक्नुहुन्छ। अर्थमन्त्री वर्षमान पुन अनन्तले वर्तमान आर्थिक शिथिलताको अवस्थामा आगामी आर्थिक वर्षको बजेट आशा जगाउने खालको आएको बताएका छन्। बुधबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री पुनले समग्रमा आर्थिक वर्ष 2081-82 बजेट आशा जगाउने खालको आएको बताएका छन्। डिटेलमा चाहिँ तपाईँ न्युजमा गएर हेर्न सक्नुहुन्छ। नयाँ बजेट कारणमा आएसँगै आर्थिक सुधारले गति लिन्छ भनेर प्रधानमन्त्रीले चाहिँ अभिव्यक्ति दिएका छन्। पुष्पकमल दाहाल प्रचण्डले सदनमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेट कारण आएसँगै आर्थिक सुधारले गति लिने बताएका छन् है। चौतारी अस्पतालको अत्याधुनिक भवनका उद्घाटन समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उत्पादकत्व र रोजगारी प्रवर्धन गर्ने गरी बजेट सार्वजनिक गरिएको बताएका पनि छन्। ल अब फ्लोर सिटको एनालाइसिस हेरौँ। आजको टप अकोमोडेसन र डिस्ट्रिब्युसन हेरौँ है त। क्वान्टिटी के कति छ तपाईँले यो हेर्न सक्नुहुन्छ। मैले यहाँ
क्लिक गरेर देखाएको हुन्छु, मैले नाम मात्र लिन्छु। 58 साइन हुर्जा यनआरएन सर्वोत्तम हाथवे एसएनएलआई सीएसडीसी एसटीसी एसएमजेसी र युएलएचसीको टप अकोमोडेसन। त्यसै गरी 45 नम्बरबाट सानिमा नबिल, त्यसै गरी भिएलबिएस एचबिएल एनआइएमबी सिजेडबिएल सिएचडिसी एलएसएल एनडब्ल्युसिएल र केबिएलको टप अकोमोडेसन देखिन्छ। त्यसै गरी अर्को छ 56 नम्बरबाट पिएफएल युएलएचसिएस एडिबिएल जिआइएलबी एमइएचएल सिएचडिसी एसएचआइभिएम इएचपिएल र एनडब्ल्युसिएल अनि हाथवेको टप अकोमोडेसन देखिन्छ। त्यसै गरी 65 बाट बिजिडब्ल्युटी बिएचडिसी एसकेबिबिएल रिडी हाथवे युएनएल एसएचएल आइएल आइजिआई एसएच एसएमएचएल र एनआइसिएसिआईको टप अकोमोडेसन देखिन्छ। त्यसै गरी 17 बाट एसएनएम एपिओ एसएचएल एएचपिसी जिआइएलबी युएलएससी हाथवे सिबम जी सिजिएस एनडब्ल्युसिएल इएनएलको टप अकोमोडेसन भएको देखिन्छ है। त्यसै गरी 44 नम्बरबाट हेर्नुहुन्छ भने पिएफएल सिएचडिसी एचएलआई एचआरएल युएनएल आरएचजिसिएल केएसबिबिएल एसडब्ल्युबिबिएल एलएलबिएस र एसएचएलबीको टप अकुमुलेसन देखिन्छ। 34 बाट एसएलबिएसएल टिआरएस सिएचडिसी एसबिआई एसएचएल जियुएफएल एमएन सर्वोत्तम एएलआइसिएल र नाडीको टप अकुमुलेसन देखिन्छ। त्यसै गरी 49 बाट एनएलआइसी एलआइसिएन एचडिएल सिएचडिसी सोना एमकेसिएल सिटी एनएफएस बिजिडब्ल्युटी र सिजिएचको टप अकुमुलेसन देखिन्छ है त। 42 बाट आरएल एफएल सिआइटी त्यसै गरी नबिल सर्वोत्तम सिएचडिसी एमकेसिएल जिसिआइएल एचआरएल जिआइएलबी र पिएफएलको टप अकोमोडेसन देखिन्छ। त्यसै गरी अर्को छ ब्रोकर नम्बर 38 एचएलबिएसएल केएसबिबिएल सोना पिएफएल सरी पिएफएल सर्वोत्तम एसएचएल एनआरएन एनआरएन एनआरएम एमकेसिएल र एनडब्ल्युसिएलको टप अकोमोडेसन देखिन्छ। अब डिस्ट्रिब्युसन भएको अवस्था पनि हेरौँ, टपमा कुन कम्पनीले कुन कम्पनीलाई बढी डिस्ट्रिब्युसन गरेको छ। यसमा पनि तपाईँले पर्सेन्ट र क्वान्टिटी चाहिँ आफै हेर्नु होला, मैले नाम मात्र लिन्छु। 58 हेर्नुहुन्छ भने वितरण बढी भएको चाहिँ साइन छ। अब यता अकुमुलेसनमा पनि साइन छ, डिस्ट्रिब्युसनमा पनि साइन छ, यसले बढी किन्यो या बेच्यो भन्ने महत्त्वपूर्ण हुन्छ है। तपाईँले यसमा चाहिँ आफूले भएको आफूसँग भएको कम्पनी कम्पेयर गर्ने हो, जस्तो यसमा चाहिँ 13% बाई देखिन्छ होइन, टोटल बाईको कित्ता सङ्ख्या 1,10,000, 10,00,000, 10,00,000 करोड, यो चाहिँ कित्ता सङ्ख्या होइन, एमाउन्ट चाहिँ त्यो भयो, एमाउन्ट चाहिँ तपाईँ यहाँ कम्पेयर गर्नुहोस् है। अब यहाँ तपाईँ अकुमुलेसनमा गएर क्लिक गरेर अमाउन्ट लगभग बराबर जस्तो म्याचिङ जस्तो देखिएको छ, यसरी तुलना गरेर हेर्नु होला भन्न खोजेको हो। त्यसै गरी 41 हेर्नुहुन्छ भने पिएफएल नबिल सर्वोत्तम साहस एमकेसिएल केबिएल बिजिडब्ल्युटी सिएचसिएल एचटिएल र भिएलयुसिएलको डिस्ट्रिब्युसन बढी भएको छ। 56 पिएफएल इडिबिएल एनएमएलबिबिएल एसएचएल एफएमडिबिएल हाथवे सिबम सर्वोत्तम र एचडिएल अनि बिजिडब्ल्युको डब्ल्युटीको टप डिस्ट्रिब्युसन भएको छ। 44 पिएफएल युएनएल सिबम निफ्रा सिएचडिसी जिआइएलबी जेएफएल एलएसएल एमएसएल र एसटिसीको टप डिस्ट्रिब्युसन भएको छ। 65 जिआइएलबी एफएमडिबिएल एसएडिबिएल बिएनटी एनडब्ल्युसिएल सर्वोत्तम केबिएल एनएबिबिसी एसएमएचएल र एमकेसिएलको टप डिस्ट्रिब्युसन भएको छ। 49 आरएल एफएल आरएनएलआई सिएचडिसी हाथवे एनएमबी एनएलआइसी बिएचडिसी भिएलयुसिएल जेएफएल र एसएडिबिएलको टप डिस्ट्रिब्युसन भएको छ। 45 सोना जिसिआइएल जिआइएलबी एमकेसिएल जेएफएल एचएलबिएसएल एनडब्ल्युसिएल सिबम सिएचडिसी र सर्वोत्तमको टप डिस्ट्रिब्युसन देखिन्छ। 34 सिएचडिसी एनआरएन सर्वोत्तम भिएलयुसिएल जिसिआइएल सनिमा एनजिपिएल एमकेसिएल युएआइएल सिजिएचको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 38 एचएलबिएसएल हाथवे जिएफएल मेरो एनडब्ल्युसिएल सर्वोत्तम सिबम बिजिडब्ल्युटी युएनएल र जेएफएलको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 42 आरएलएफएल सर्वोत्तम नबिल एमइएन एनएलआइसी एमकेसिएल हाथवे एसएचएल र सोना अनि जिबिआइएमएको टप डिस्ट्रिब्युसन देखिएको छ। यो चाहिँ टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब चाहिँ अन्तिममा नेपसेक एनालाइसिस गरौँ है त, के निष्कर्ष निस्किन्छ त आजको प्राविधिक रूपमा हामीले विश्लेषण गर्छौँ भने, बजेट भाषणको सन्दर्भमा हिजोको भिडियो तपाईँले हेर्नु भएको छ भने हेर्नुहोला, खास गरी हाइड्रो पावर सेक्टर म्यानुफ्याक्चरमा खास सिमेन्ट कम्पनीहरू, त्यसै गरी अर्को चाहिँ होटल एन्ड टुरिज्म सेक्टरलाई केही फेभर गर्ने कुराहरू चाहिँ आएका छन्। त्यस कारणले आज बढी घट्दा ती सेक्टरहरूमा कतिमा बढोत्तरी नै भएको र कतिपयमा मूल्य कम घटेको चाहिँ तपाईँले देख्नुहुन्छ। प्राविधिक रूपमा भने बजेट भाषणपछि रियाक्सन सकारात्मक आएन, एक हिसाबले प्राविधिक रूपमा पनि रेसिस्टेन्स एरिया 2124 रेसिस्टेन्समा पुगेको होइन,
र अलिकति सम्बोधन हुनुपर्ने कुराहरू जो अपेक्षा गरेका थिए लगानीकर्ताहरूले, त्यो सम्बोधन नभएपछि अलिकति घटेको होइन। आज विथ भोल्युम छ फेरि है, र क्यान्डल बियरिस इनगल्फिङ टाइपको क्यान्डल हो, र यो डोजी क्यान्डल पछि बियरिस इनगल्फिङ क्यान्डल बन्नु त्यति सकारात्मक चाहिँ होइन, किनभने हिजोसम्म चाहिँ लगानीकर्ताहरू दोधारमा थिए, आज चाहिँ ढुक्क भएर बेचे भन्ने अर्थ चाहिँ यो क्यान्डलको एनालाइसिस गर्दा त्यो हामीले बुझ्छौँ होइन। अब के यसो भएर हामी चाहिँ भोलि नै आत्तिएर बेच्ने हो त, अब राम्रो प्रफिट भएका त मैले यो लेभलमा रेसिस्टेन्स नजिक आइसकेपछि बेच्दा हुन्छ भनेको थिएँ। ब्याङ्किङ सेक्टरको केसमा पनि धेरैले सोध्नु भएको थियो, मैले तल्लो जोनमा बाई गरेकाहरूको 50% प्रफिट बुक गर्दा हुन्छ भनेको थिएँ। अब त अलिकति ढिला पनि थालिसक्यो, अझै पनि कतिपयमा तपाईँलाई राम्रो प्रफिट हुनसक्छ, त्यस्तोमा चाहिँ प्रफिट बुक गर्ने एक्जिट नै भएर बस्ने भन्दा पनि कम बढेकोमा सेट हुने चाहिँ उपयुक्त समय हो भन्ने लाग्छ, अथवा केही समय वेट गरेर बस्दा पनि भयो, बढ्ने कन्फर्मेसन आइसकेपछि रिइन्ट्री गर्दा पनि भयो होइन। अब सपोर्ट कहाँनिर छ भन्ने चाहिँ बढी महत्त्वपूर्ण कुरा भयो है त। बजार 2089 छ, 2080 एउटा स्ट्रङ सपोर्टकै एरिया हो है। अब भोलिको दिनमा 80 ब्रेकडाउन दिएर क्लोज दिन्छ दिँदैन त्यो हेर्नुपर्ने हुन्छ। त्यसपछि हामीले 2060 लेभलमा पनि अर्को सपोर्ट छ है, 2060 पछि तपाईँ हामीले हेर्नुपर्ने अर्को लेभल 2046 हो। मलाई लाग्छ भोलिको दिनमा यी तिनैवटा सपोर्ट जोनहरू चाहिँ तोडिँदैनन्, कुन सपोर्ट जोनसम्म आइपुग्छ हेरिसकेपछि थप भोलिको दिनमा चाहिँ एनालाइसिस गरौँला। अहिलेको अवस्थामा रणनीति के भयो त भन्दा, अब हामीले फोकस गर्दा ट्रेडको लागि लो सप्लाई भएका स्टकहरूमा ट्रेडको लागि फोकस गर्ने, हाइड्रो पावर सेक्टर पोजिटिभ हुनसक्छ, माइक्रोमा केही करेक्सन अझै आउनसक्छ, माइक्रो वेट एन्ड सी गर्न सक्छौँ। ब्याङ्किङ सेक्टर अब इन्भेस्टमेन्ट सेक्टर भइहाल्यो, अब राम्रो मुनाफा भएकोमा 50% सेल गरेर तल्लो एरिया कुर्न सक्छौँ होइन। सिमेन्ट कम्पनीमध्ये एउटा कम्पनी पोर्टफोलियोमा सजाउँदा राम्रै हुन्छ भन्ने देखिन्छ। लाइफ इन्सुरेन्स पनि ब्याङ्क जस्तै सपोर्टको नियर भएको सेक्टर हो, त्यतातिर पनि ध्यान दिन सकिन्छ। नन लाइफ पनि बेटर नै छ, घटेर सपोर्ट नियर आएका कम्पनी चुज गरेर बाई गर्न सक्नुपर्ने हुन्छ। हस् त, आजको लागि यही सल्लाह सुझाव अथवा यही निष्कर्षसहित मार्केटको अपडेटबाट यहाँहरू माझबाट ओझेल पर्छु। भोलिको लागि कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। नमस्कार, यहाँको समय शुभ रहोस्, शुभ समय।